Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 9 अप्सनल म्याथ को एउटा न्यू च्याप्टर कोअर्डिनेट जियोमेट्री स्टार्ट गर्ने छौं र आजको यो क्लासमा चाहिँ स्पेशली हामीले यही कोअर्डिनेट जियोमेट्री सँग रिलेटेड जति पनि कुराहरु छन् त्यसको एउटा बेसिक कन्सेप्ट बनाउने छौं। यो कोअर्डिनेट जियोमेट्री भित्र हामीले कस्तो कस्तो क्वेशन्सहरु सल्भ गर्नुपर्ने छ, के कुराहरु हामीले यसमा पढ्नु पर्छ, कस्तो कस्तो कुराहरु यस भित्र पर्छ देखि लिएर आजको यो क्लासमा चाहिँ हामीले फर्स्ट एक्सरसाइज सँग रिलेटेड कुराहरु पनि हामी गर्ने छौं र फर्स्ट एक्सरसाइज पनि हामी स्टार्ट गर्ने छौं। ढिला नगरिकन आजको यो क्लासलाई स्टार्ट गरौँ है त। सो यहाँनेर चाहिँ हाम्रो यो जुन च्याप्टर छ मेन च्याप्टर त्यो चाहिँ के छ त भन्दा कोअर्डिनेट जियोमेट्री। अझै यसलाई स्टार्ट गर्नुभन्दा अगाडि यहाँनेर जियोमेट्री त हामीले सुन्दै आएको, कोअर्डिनेट्स पनि सुन्दै आएको र कतिलाई यो थाहा नहुन सक्छ। सो दैट हामी पहिला चाहिँ यो कोअर्डिनेट अथवा कोअर्डिनेट्स भनेको के हो भन्नेतिर जाउँ है त। सो जतिलाई थाहा छ त्यो पनि राम्रो भइ नै गयो र जतिलाई थाहा छैन यहाँ हेर्ने है त। अब कोअर्डिनेट्स भनेको के त भन्दा नि कुनै पनि कोअर्डिनेट प्लेन भनेको कस्तो भन्दा फेरि कुनै पनि दुईवटा परपेन्डिकुलर लाइनहरु इन्टरसेक्ट हुँदा बन्ने जुन 2D प्लेन छ जसलाई हामीले ग्राफ पनि भन्छौं, त्यसलाई चाहिँ हामीले कोअर्डिनेट प्लेन भन्ने हो। र यो दुईवटा परपेन्डिकुलर लाइनहरुलाई हामीले के भन्छौं त भन्दा x एक्सिस एन्ड y एक्सिस भनेर भन्छौं। यो कोअर्डिनेट प्लेन हो है, यो कोअर्डिनेट प्लेन हो एउटा। सो यसमा चाहिँ अब म पहिला यो अलिकति ग्राफ बनाउँछु है, अलिकति सजिलो हुन्छ त्यति भएपछि बुझ्नको लागि। ओके एकैछिन है त। ओके ठीक छ हैन त? ओके ठीक छ। अब यसमा चाहिँ यो कोअर्डिनेट प्लेन हो। यो चाहिँ के हो हाम्रो कोअर्डिनेट प्लेन भन्छौं। कोअर्डिनेट प्लेन, कतै कन्फ्युजन नहोस् है। कोअर्डिनेट प्लेन अलिकति हामी बढी टाइम लगाउँ बरु केही छैन। कोअर्डिनेट प्लेन भन्यो हामीले यो ग्राफ जुन भन्छौं नि, कोअर्डिनेट प्लेन भन्यो जहाँ चाहिँ दुईवटा परपेन्डिकुलर लाइनहरु के हुन्छन् एक ठाउँमा अथवा ओ भन्ने पोइन्टमा इन्टरसेक्ट हुन्छ। भन्न खोजेको यहाँनेर चाहिँ 90 डिग्री भन्छ चारैतिर र यो पोइन्टलाई हामीले ओरिजिन भन्छौं है। ग्राफमा हामीले प्लट गर्ने गरेकै हो पहिलेदेखि। सो यसमा हामीलाई कुनै समस्या नहोला। यो कोअर्डिनेट प्लेनमा चाहिँ कुनै पनि पोइन्टको पोजिसन रिप्रेजेन्ट गर्ने भ्यालुजहरुको सेटलाई चाहिँ हामीले के भन्ने हो त भन्दा कोअर्डिनेट्स भन्ने हो। जस्तो मैले यहाँनेर एउटा पोइन्ट मैले यहाँनेर मार्क गरे भने यो पोइन्टलाई रिप्रेजेन्ट गर्ने अथवा यो पोइन्ट ए, लेट्स से इट इज पोइन्ट ए, यो पोइन्ट ए भन्ने पोइन्टको लोकेसन अथवा पोजिसनलाई डिटरमाइन गर्ने अथवा रिप्रेजेन्ट गर्ने सेट अफ भ्यालुजहरु अथवा नम्बरहरुलाई जुन चाहिँ अर्डर पेयरको फर्ममा हुन्छ तिनीहरुलाई हामीले कोअर्डिनेट्स भन्ने हो। जस्तो यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीलाई थाहा छ पहिला x एक्सिस तिर जाने, x एक्सिस तिर जसलाई चाहिँ हामीले 1 2 यो 2 युनिट छ यता, माथि चाहिँ 1 युनिट छ भने चाहिँ यसलाई हामीले कति भन्छौं त 2,1। ए भन्ने पोइन्टको कोअर्डिनेट्स, पोइन्ट ए जुन छ नि त्यो ए भन्ने पोइन्टको कोअर्डिनेट्स के रहेछ 2,1 रहेछ। जहाँ चाहिँ यो 2 भनेको अगाडिको x कम्पोनेन्ट अनि यो चाहिँ y कम्पोनेन्ट हो। अब यसलाई कम्पोनेन्टको फर्ममा नपढ्ने, यसलाई चाहिँ भनेको यो चाहिँ यो 2 युनिट डिस्टेन्स हो टुवर्ड्स द x एक्सिस अनि यो 1 भन्ने डिस्टेन्स हो यो x एक्सिसबाट माथितिर, 1 युनिट चाहिँ माथितिर कतातिर x तिर भने यसलाई चाहिँ अब हामीले चाहिँ x कोअर्डिनेट भन्ने हो, यसलाई चाहिँ y कोअर्डिनेट्स भन्ने हो र यो दुईटैलाई चाहिँ हामीले के भन्ने हो त कोअर्डिनेट्स भन्ने हो। यो दुईटैलाई हामीले के भन्ने हो त कोअर्डिनेट्स भन्ने हो। हामीले अब कोअर्डिनेट जियोमेट्रीमा सधैं यो ग्राफ त बनाउँदैनौं, तर अब हामीलाई एउटा पोइन्ट छ भने यो पोइन्टलाई हामीले चाहिँ अब के को फर्ममा रिप्रेजेन्ट गर्छौं त भन्दा x कोअर्डिनेट र y कोअर्डिनेटको फर्ममा अथवा सेट अफ कोअर्डिनेट्सको फर्ममा चाहिँ रिप्रेजेन्ट गर्छौं है त। सो यसलाई चाहिँ हामीले कोअर्डिनेट्स भन्ने रहेछ। सिम्पली यहाँनेर जुनसुकै पोइन्ट लियौं हामीले, यतापट्टि पोइन्ट लियौं न, यो पोइन्ट लेट्स चाहिँ यो चाहिँ हाम्रो के हो त b भन्ने पोइन्ट हो। b भन्ने पोइन्टको कोअर्डिनेट्स कति त भन्दा अब यो यतातिर आउने बित्तिकै यो ओरिजिनबाट यो साइडमा आउने बित्तिकै x प्राइमको साइडमा आउने बित्तिकै यो चाहिँ नेगेटिभ -1 अनि तलतिर चाहिँ y प्राइमतिर -1, यतातिर -1 भइ नै गयो अनि त्यसपछि -1 सो यो चाहिँ b भन्ने पोइन्टको कोअर्डिनेट्स हो। कोअर्डिनेट्स भने के रहेछ त भन्दा यही कोअर्डिनेट प्लेनमा चाहिँ कुनै एउटा पोइन्टको पोजिसनलाई रिप्रेजेन्ट गर्ने सेट अफ भ्यालुज अथवा सेट अफ नम्बर्स जुन चाहिँ अर्डर पेयरको फर्ममा हुन्छ त्यसलाई नै हामीले कोअर्डिनेट्स भन्ने हो। जहाँ चाहिँ अगाडिको भ्यालु चाहिँ जहिले पनि x कम्पोनेन्ट अथवा x कोअर्डिनेट्स र y पछाडिको भ्यालु चाहिँ जहिले पनि y कम्पोनेन्ट अर y कोअर्डिनेट्स, त्यसरी बुझ्नु पर्यो है त। सो यति कुरा बुझिसकेपछि अब हामी कोअर्डिनेट जियोमेट्रीमा जाउँ। अब यो कोअर्डिनेट जियोमेट्रीमा के कुरा पढिन्छ, कस्तो कुराहरु हुन्छ त भन्दा अब यहाँनेर डिफरेन्ट टाइपको जियोमेट्रिकल फिगरहरुको स्टडी गर्छौं।
त्यो पनि के को बेसिसमा भने अन द बेसिस अफ द कोअर्डिनेट अथवा कोअर्डिनेट्सको बेसिसमा। जस्तो यहाँनिर मैले दुईवटा पोइन्ट बनाउँछु, दुईवटा पोइन्ट बनाएँ सपोज एउटा पोइन्ट, यो पोइन्टलाई मैले अहिले हटाउँछु है, अलिकति यता बनाउनु पर्यो। एउटा पोइन्ट मैले यहाँनिर लिएँ, एउटा पोइन्ट लेट्स से यो पोइन्ट छ एउटा पोइन्ट र अर्को पोइन्ट यहाँनिर छ है, अर्को पोइन्ट चाहिँ यहाँनिर छ, लेट्स से यो पोइन्ट चाहिँ बी हो। अब यसलाई चाहिँ मैले बिर्सेँ, अब यो हटाइदिएँ मैले। यो पोइन्टको कोअर्डिनेट्स के त भन्दा 1,1 ठिक छ। अनि त्यसपछि यो पोइन्टको कोअर्डिनेट्स चाहिँ कति त भन्दा यहाँ 1,1 हो भने यसको चाहिँ हाम्रो 1 2 3 4 1 2 3 4,3। अब यो दुईवटा पोइन्ट छ भने यो दुईवटा पोइन्टलाई जोइन गर्ने जुन लाइन छ नि अथवा यो दुईवटा पोइन्ट बिचको हामीले डिस्टेन्स फाइन्ड आउट गर्न सक्छौँ। यो यति बेला दुईवटा पोइन्टको बिचमा चाहिँ एउटा लाइन बन्यो, अभियसली इट इज द जियोमेट्रिकल फिगर। यसको हामीले डिस्टेन्स अथवा लेन्थ पनि फाइन्ड आउट गर्न सक्छौँ। यहाँनिर अब हामीले कुनै पनि जियोमेट्रिकल फिगरको केही मेजरमेन्ट गर्नु पर्यो भने यहाँनिर हामीले स्केल कम्पास के पनि युज गर्दैनौँ, हामीले युज गर्छौँ मात्रै के त भन्दा कोअर्डिनेट्सहरूलाई युज गर्छौँ। अब कोअर्डिनेट्स भने के रहेछ त भन्दा कुनै पनि पोइन्टलाई रिप्रेजेन्ट गर्ने सेट अफ भ्याल्युज, त्यो पनि केमा कोअर्डिनेट जुन प्लेनमा चाहिँ कोअर्डिनेट प्लेनमा भनेको। अब यहाँनिर चाहिँ हाम्रो यो कोअर्डिनेट जियोमेट्रीमा जति पनि फिगरहरूको कुरा गर्छौँ, जति पनि जियोमेट्रिकल फिगरहरूको कुरा गर्छौँ, ती सबै केमा बनेका हुन्छन् भन्ने हामीले बुझ्नु पर्यो त भन्दा यो कोअर्डिनेट प्लेनमा बनेको हुन्छ भनेर बुझ्नु पर्यो। तर यहाँनिर सधैँ अब हामीले ग्राफ बनाइराख्दैनौँ। यहाँनिर अब मैले यहाँनिर एउटा यस्तो लाइन ताने भने पनि यत्तिकै लेखिन्छ यहाँनिर, यसको सपोज यसको चाहिँ 1,1 हो, यसको चाहिँ अनि यो बी भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ 4,3 हो, यसरी लेखिन्छ। यो ग्राफ सधैँ राख्दैनौँ। तर एउटा माइन्ड मेकअप के हुनु पर्यो, जति पनि हामी फिगरहरूको कुरा गरौँ, चाहे ट्रायंगलको कुरा गरौँ, चाहे जेको कुरा गरौँ, हाम्रो यो सबै फिगरहरू कोअर्डिनेट जियोमेट्रीमा चाहिँ कोअर्डिनेट प्लेनमा बनेको हुन्छ भनेर हामीले त्यो तरिकाले बुझ्छौँ है त। अब चाहिँ सो त्यही भएर चाहिँ यहाँनिर अब यी कोअर्डिनेट्सहरूकै बेसिसमा हामीले कुनै पनि लाइनको लेन्थ अथवा कुनै पनि दुईवटा पोइन्ट बिचको डिस्टेन्स हामीले फाइन्ड आउट गर्न सक्छौँ। अनि यही कोअर्डिनेट्सको बेसिसको बिचमा विथ द हेल्प अफ दिज कोअर्डिनेट्स अफ दिस टु पोइन्ट्स अनि यो दुईवटा पोइन्टको बिचमा चाहिँ हामीले मिड पोइन्ट के हो भन्ने कुरा पनि हामीले निकाल्न सक्छौँ विथ द हेल्प अफ दिज कोअर्डिनेट्स। अनि त्यति मात्रै होइन, यो कुनै त्यस्तो पोइन्ट पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ जुन पोइन्टले चाहिँ यो एबी लाइन सेगमेन्टलाई m/n अथवा त्यो कुनै रेसियोमा डिभाइड गरेको हुनसक्छ। त्यस्तो पनि कुराहरू हामीले यहाँ फाइन्ड आउट गर्न सक्छौँ। त्यति मात्रै होइन, हामीले चाहिँ यहाँनिर ट्रायंगलको एरिया अनि त्यसपछि अनि क्वाड्रिलेटरलको एरिया पनि फाइन्ड आउट गर्न सक्छौँ, जसलाई हामीले लेन्थ ब्रेथ चाहिँदैन, हामीलाई मात्रै कोअर्डिनेट्स भइदिए हुन्छ। र त्यसपछि अझै क्लास 9 मै पनि हामीले फाइन्ड आउट गर्छौँ के त भन्दा यहाँनिर चाहिँ डिफ्रेन्ट उसको चाहिँ जियोमेट्रिकल फिगर लाइक स्ट्रेट लाइनको हामीले के फाइन्ड आउट गर्छौँ, इक्वेसन फाइन्ड आउट गर्छौँ कोअर्डिनेट्सहरूकै बेसिसमा। अनि सर्कलको कुरा पनि हामी गर्छौँ अन द बेसिस अफ सेम थिङ, यही कोअर्डिनेट्सहरूकै बेसिसमा। अनि क्लास 10 मा अझै धेरै सर्कलको इक्वेसन, एउटा स्ट्रेट लाइनको इक्वेसन, दुईटा स्ट्रेट लाइनको पेयर अफ स्ट्रेट लाइनको इक्वेसन, त्यस्ता कुराहरू क्लास 10 मा पनि गर्छौँ। सो क्लास 10 को लागि एकदमै बेस यहाँबाट हो है त। यो कुराहरू हामीले योभन्दा अगाडि पनि हामीले यदि क्लास 8 मा अप्सनल म्याथ पढाएको छौँ भने त्यहाँ पनि धेरै थोरै पढि नै सकेका छौँ। सो यस्तो कुराहरू चाहिँ यो हाम्रो कोअर्डिनेट जियोमेट्रीभित्र पर्दो रहेछ। एकचोटि फेरि सर्ट रिभाइज गरौँ है त। यहाँनिर चाहिँ कोअर्डिनेट्सको हेल्पले हामीले डिफ्रेन्ट जियोमेट्रिकल फिगर्सहरूको स्टडी गर्ने रहेछौँ, जहाँ चाहिँ लेन्थ फाइन्ड आउट गर्नु पर्यो, केही कुराको एरिया फाइन्ड आउट गर्नु पर्यो भने अब स्केलले हामीले मेजर गर्ने होइन, लेन्थ कति छ त्यहाँनिर हामीले स्केलले मेजर गरेर त्यो निकाल्ने होइन, सेन्टिमिटर मिटरमा हुँदैन। अब कुनै पनि लेन्थ उहरू चाहिँ हामीले यहाँनिर मात्रै के फाइन्ड आउट गर्छौँ त भन्दा यो कोअर्डिनेट्सहरूको हेल्पले कुनै पनि पोइन्टहरूको बिचको डिस्टेन्स लेन्थ फाइन्ड आउट गर्छौँ। र युनिट के हुन्छ त भन्दा यसमा चाहिँ हाम्रो युनिट चाहिँ सेन्टिमिटर मिटर जस्तो हुँदैन, युनिट हुन्छ मात्रै। किनभने यो ग्राफमा चाहिँ हामीले यसलाई यो बक्सलाई हामीले 1 युनिट 2 युनिट भन्छौँ नि, यहाँदेखि यहाँसम्मको लेन्थ हामीले हेर्नु पऱ्यो नि 1 युनिट 2 युनिट्स। सो त्यही युनिट्सलाई चाहिँ हामीले आफ्नो युनिटको अनुसारमा लिन्छौँ, युनिट एज अ युनिट लिन्छौँ त्यही कुरालाई चाहिँ है त। सो युनिट पनि यहाँ युनिट मात्रै हुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि बाँकी कुरा चाहिँ अब हाम्रो बिस्तारै हामी सल्भ गर्दै जानेछौँ। धेरै कुराहरू छन्, धेरै कुराहरू अब मैले त अहिले धेरै थोरै अलिअलि कन्सेप्ट भने, अब हामी प्रत्येक एक्सर्साइजमा त्यो प्रत्येक कुराहरूको बारेमा पढ्दै जानेछौँ। र आजको यो फर्स्ट एक्सर्साइज चाहिँ हाम्रो के को बेसिसमा छ त भन्दा डिस्टेन्स फर्मुलाको बेसिसमा। भनेको कुनै दुईवटा पोइन्टको बिचको डिस्टेन्स हामीले फाइन्ड आउट गर्न सिक्नु पर्ने छ अन द बेसिस अफ देयर कोअर्डिनेट्स। त्यो दुईवटा पोइन्टको कोअर्डिनेट्सको हेल्पले चाहिँ हामीले त्यो दुईवटा पोइन्टको बिचमा डिस्टेन्स कति छ त, कति छ एक्ज्याक्ट
डिस्टेन्स भन्ने कुरा चाहिँ हामीले अब डिस्टेन्स फर्मुला युज गरेर चाहिँ हामीले निकाल्नेछौँ र त्यो कुरा हामी निकाल्न सिक्नेछौँ है त। सो त्यसको लागि पनि हामी फर्स्ट अफ अल चाहिँ यही फिगरको हेल्प लिउँ, एउटा फर्मुला बनाऊ, डिस्टेन्स फर्मुला छ अब हाम्रो मेन टपिक चाहिँ है, डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला त मैले अब यहाँनिर भन्ने हो भने कस्तो हो त भन्दा नि, यदि एउटा पोइन्ट ए छ, ए को कोअर्डिनेट चाहिँ x1 y1 छ, अनि त्यसपछि बी भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ x2 y2 छ। यो x1 y1 x2 y2 किन लेख्या होला भने नि, जस्तो ए भन्ने पोइन्टको कोअर्डिनेट्स 1,2 भयो भने यो बी भन्ने पोइन्टको कोअर्डिनेट्स डिफ्रेन्ट पोइन्ट हो भने यहाँनिर चाहिँ हाम्रो अब केही अर्को हुनसक्छ क्या कोअर्डिनेट्सहरू चाहिँ। जस्तो मैले यहाँनिर 4,3 लेखेँ अथवा 1, केही लेखौँला 1,5 लेखेर त्यस्तो लेख्न पाउँला म। अनि यो चाहिँ के हुन्छ, योभन्दा डिफ्रेन्ट हुन्छ। यहाँनिर चाहिँ योलाई x1 y1 भन्यो भने यहाँ x2 y2 यिनीहरूलाई मानेको मात्रै हो, डिफ्रेन्ट नम्बर हुन् है भनेर भनेको मात्रै हो, अथवा डिफ्रेन्ट पोजिसनमा पर्ने पोइन्ट्सको कोअर्डिनेट्स हो, यिनीहरू चाहिँ डिफ्रेन्ट हुने हुन्। त्यही भएर चाहिँ यसलाई सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै हो। x, y एउटा मात्रै भएको भए x, y हुन् भनेर हामीले एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हुन्थ्यो अथवा एउटा जेनरल फर्म हुन्थ्यो, र हो ती जेनरलाइज गरेको कुराहरू मात्रै हो। कोअर्डिनेट्सलाई x1 y1 को फर्ममा जेनरलाइज गरेको मात्रै हो। सो यसको कोअर्डिनेट्स x1 y1 र यसको कोअर्डिनेट्स x2 y2 हुँदाखेरि यिनीहरूको बीचको डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो त भन्दा AB = डिस्टेन्स फर्मुला चाहिँ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला हो, ए देखि बी सम्मको डिस्टेन्स निकाल्ने फर्मुला। अब यो फर्मुला त हो, फर्मुला हो, धेरैलाई थाहा पनि होला यो, तर यो फर्मुला कसरी बन्यो भन्ने कुरा पनि हामी गरौँ है त। फर्मुला कसरी बन्यो भन्दा नि, अब यहाँनिर हेरौँ त, यो 1,1 हो, तर अब हामी यो 1,1 नहेरौँ, यसलाई हामीले के मानौँ, x1 y1 नै मानौँ है त। अनि त्यसपछि यसलाई हामी के मानौँ त भन्दा बी भन्ने पोइन्टलाई चाहिँ x2 y2 मानौँ। ठिक छ, हामीलाई थाहा छ यो 4,3 हो, कोअर्डिनेट्सहरू थाहा छ, तर हामीले जेनरल यो फर्मुला फाइन्ड आउट गर्नको लागि मात्रै है त। यो 1,1 हो थाहा छ हामीलाई, यो 4,3 हो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा नभएको होइन, तर हामीले एउटा जेनरल फर्ममा चाहिँ यो गरौँ। र त्यसपछि चाहिँ हामीले एउटा के गरौँ त भन्दा यहाँनिर चाहिँ यहाँबाट यसो पर्पेन्डिकुलर लाइन तानौँ, यही लाइन हो पर्पेन्डिकुलर सिधा लाइन, स्ट्रेट लाइन, र यहाँबाट पनि यसरी सिधा लाइन तानौँ, र यहाँनिर एउटा के बन्छ त 90 डिग्री बन्छ। र यहाँनिर यो अभियसली यसलाई मैले एउटा पोइन्ट मान्ने हो भने यो पोइन्टलाई मैले सी भनेर, यो सी भनेको एउटा यो सीलाई कनेक्ट गरिसकेपछि यो के भयो त एबिसी एउटा राइट एङ्गल ट्रायङ्गल भन्यो, राइट एङ्गल ट्रायङ्गल भन्यो। राइट एङ्गल ट्रायङ्गल भनेको त्यस्तो खालको ट्रायङ्गल जसको एउटा एङ्गल चाहिँ 90 डिग्री हुन्छ। यहाँनिर अभियसली स्ट्रेट लाइनहरू यसरी जुन पर्पेन्डिकुलर लाइनहरू एक ठाउँमा कनेक्ट भयो भने त्यो ठाउँमा चाहिँ 90 डिग्री बनि नै हाल्छ त्यसमा, अथवा दुईवटा स्ट्रेट लाइनहरू चाहिँ यसरी स्ट्रेटली कनेक्ट भयो भने त्यहाँनिर 90 डिग्री बनि नै हाल्छ, त्यसमा हामीलाई समस्या छैन। यो राइट एङ्गल ट्रायङ्गल हो भने अब यो रिफरेन्स एङ्गल अथवा यो रिफरेन्स एङ्गल जे मानिदियो भने यो हाइपोटेनस हुन्छ, हो कि होइन, यो चाहिँ बेस हो, यो चाहिँ के हो पर्पेन्डिकुलर हो। त्यसो भए यो राइट एङ्गल ट्रायङ्गल हो भने h² = p² + b², पाइथागोरस थ्योरम हुन्छ, कुनै पनि डाउट छैन हामीलाई, हो कि होइन त। सो त्यसो हो भने अब यो h² यहाँ h² भनेको h त यो हो नि त, h² के हो त भन्दा AB² अनि AC² प्लस अनि CB² अथवा BC² हो कि होइन त। h² = p² + b² अथवा b² + b² + p² जे भने पनि हुन्छ। यो साइडको लेन्थको स्क्वायर AB² = AC² + BC² अथवा CB², हो कि होइन त, यो पाइथागोरस थ्योरम। त्यसो भए हामीले चाहिँ अहिले के को मात्रै कुरा गर्न खोजेको, ए देखि बी सम्मको लेन्थ निकाल्ने कुरा गर्न खोजेको। त्यही भएर AB = के हुन्छ, स्क्वायर चाहिँ उता गयो भने स्क्वायर रुटमा चेन्ज हुन्छ, द्याट्स वाइ √AC² + BC²। अब यहाँ हेरौँ है त, अब यहाँ हेरौँ त, अब यो AB को लेन्थ हामीले निकाल्ने हो। अहिलेसम्म त हामीले AC² + BC² भन्यो, त्यो भनेको AC को लेन्थको स्क्वायर प्लस BC को लेन्थको स्क्वायर। अब यसमा AC को लेन्थको स्क्वायर कति हो भन्ने कुरा हामी यहाँ गरौँ त। AC को लेन्थको स्क्वायर कति होला त भन्दा नि, यो यहाँदेखि हेरौँ है। अब यहाँदेखि मैले यसलाई जोइन गरेँ भने, जोइन गर्नु पनि जरुरी छैन, यहाँ जरुरी त छैन, तर पनि मैले यहाँनिर एउटा कन्स्ट्रक्ट गरेर यहाँनिर यो लाइनहरूलाई मैले 90 डिग्री बनाएँ, यसरी जोइन गरेर है। 90 डिग्री बन्छ अभियसली, स्क्वायर जस्ता हुन्, प्रत्येक स्क्वायरहरू जस्ता हुन् यिनीहरू चाहिँ अभियसली ग्राफमा चाहिँ मैले एउटा कन्स्ट्रक्ट गरेँ दुईवटा लाइनहरू चाहिँ। अब यति गर्दै गर्दा यहाँदेखि यहाँसम्मको लेन्थ कति हो त भन्दा, जस्तो यहाँ 1,1 थियो भने यहाँदेखि यहाँसम्म यो 1 भनेको चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ हो, या 1, अनि यो y1 भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो, भनेको यहाँदेखि यहाँसम्म कति रहेछ, x1 रहेछ, यहाँदेखि यहाँसम्म चाहिँ y1 रहेछ। ठिक छ, अनि त्यसो भए यहाँदेखि चाहिँ यहाँसम्म
को लागि चाहिँ हाम्रो के छ त भन्दा x2 छ अथवा यसलाई हाम्रो यसको कोअर्डिनेट्सहरु के हो 4,3 हो 4,3 भन्नुको अर्थ x एक्सिसतिर यो ओरिजिनबाट 1 2 3 4 अनि y एक्सिसतिर 1 2 3 हो कि हैन त त्यो भन्न खोजेको चाहिँ यो 4 भन्नुको अर्थ यहाँ देखि यहाँसम्मको लेन्थ हो यहाँ हामीले 4 मानेको छैन x2 भनेको छ भने यहाँ देखि यहाँसम्मको लेन्थ चाहिँ हाम्रो कति हो त भन्दा यहाँ देखि यहाँसम्मको लेन्थ चाहिँ हाम्रो कति हो x2 हो ठीक छ अनि फेरि यहाँ देखि यहाँसम्मको लेन्थ चाहिँ कति हो त भन्दा यहाँ देखि यहाँसम्मको लेन्थ चाहिँ y2 हो यहाँ देखि यहाँसम्मको x2 अनि यहाँ यो जुन चाहिँ x एक्सिस देखि यहाँ यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ y2 हो ठीक छ अब त्यसो भए AC को डिस्टेन्स कति हुने त अब AC को डिस्टेन्स कति हुने मलाई भनौँ त AC को डिस्टेन्स यहाँदेखि यहाँसम्म चाहिँ भन्न खोजेको यो यहाँदेखि यहाँसम्म भन्नुको अर्थ र यहाँदेखि यहाँसम्मको लेन्थ उही हो कि होइन त हो कि हैन त्यो कुरा हेर्ने है यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको लेन्थ उही हो तर हामीले चाहिएको AC को मात्रै हो भनेको यहाँदेखि यहाँसम्मको लेन्थबाट यो लेन्थ सबट्र्याक्ट गर्यो भने AC को लेन्थ आउँछ भनेको AC को लेन्थ भनेको यहाँदेखि यहाँसम्म कति छ त भन्दा x2 छ अनि x2 बाट यहाँदेखि यहाँसम्म x2 छ x2 बाट x1 भन्ने पार्ट सबट्र्याक्ट गरिदियो भने मात्रै कति बाँकी रहन्छ यहाँदेखि यहाँसम्म रहन्छ जुन चाहिँ AC हो कि हैन त यहाँ AC भनेको x2 माइनस के रहेछ x1 रहेछ अनि त्यसपछि अनि BC भनेको कति हो त BC भनेको कति हो त भन्दा BC भनेको अब फेरि यहाँदेखि यहाँसम्म जति छ यति सबट्र्याक्ट गरिदिनु भने यति भनेको त यो y1 हो कि हैन त यो यहाँदेखि यहाँसम्म y1 हो भने यहाँदेखि यहाँसम्म पनि y1 हो कि हैन त यहाँदेखि यहाँ जस्तै यहाँ 1 हुन्थ्यो भने यहाँदेखि यहाँ 1 यहाँदेखि यहाँ पनि 1 नै हो यो y1 y1 यो र यो इक्वल हुन्छ अब यो BC को लेन्थ निकाल्नको लागि यहाँदेखि यहाँसम्मको लेन्थबाट यो सबट्र्याक्ट गरिदिने हो भने आउँछ BC को लेन्थ BC भनेको के रहेछ त y2 माइनस y1 रहेछ हामीले पाइथागोरस थ्योरमबाट के हेरिसक्यौँ त भन्दा A देखि B सम्मको लेन्थ भनेको चाहिँ A देखि B सम्मको लेन्थ भनेको चाहिँ के रहेछ त भन्दा AC स्क्वायर प्लस BC स्क्वायर त्यो भनेको सिम्पली AC स्क्वायर भनेको कति रहेछ त भन्दा AC स्क्वायर भनेको सिम्पली यहाँ AC को भ्यालु x2 माइनस x1 यसको स्क्वायर प्लस BC स्क्वायर भनेको y2 माइनस y1 को स्क्वायर सो यही नै हाम्रो के रहेछ त भन्दा डिस्टेन्स फर्मुला रहेछ यसैलाई नै हामीले जेनरलाइज फर्ममा लेख्न पाउँछौँ सो अब चाहिँ यहाँनिर 1,1 छ यहाँ 4,3 छ रे अब यसको AB को डिस्टेन्स कसरी निकाल्ने त भन्दा A को कोअर्डिनेट्स के छ 1,1 छ अनि त्यसपछि यसलाई x1 y1 मानौँ है x1 y1 मानौँ अनि B भन्ने पोइन्टको कोअर्डिनेट्स के छ त भन्दा 4,3 छ भने यसलाई चाहिँ हामीले लेट्स से के भनौँ त भन्दा x2 y2 यो भन्नुको अर्थ चाहिँ यो कमा भन्दा अगाडि के छ x1 छ भने चाहिँ x1 को भ्यालु चाहिँ 1 हो y1 को भ्यालु चाहिँ कति हो त 1 हो हेर्ने है अब डाइरेक्टली थाहा पाउनु पर्छ कमा भन्दा अगाडि x1 छ कमा भन्दा अगाडि 1 छ भने चाहिँ x1 को भ्यालु 1 y1 को भ्यालु पनि 1 तर x2 को भ्यालु अब कति त भन्दा x2 को भ्यालु चाहिँ कमा भन्दा अगाडि के छ x2 चाहिँ कमा भन्दा अगाडि 4 छ करस्पोन्डिङ भ्यालुहरुले हेर्ने y2 को भ्यालु चाहिँ कति हो त भन्दा पछाडीको कमा भन्दा पछाडी दैट मिन्स 3 हो यो अब x1 y1 को पनि भ्यालु आयो x2 y2 को पनि भ्यालु आयो अब यो पोइन्ट र यो पोइन्ट बीचको डिस्टेन्स निकाल्ने हो नि हो कि हैन त्यही भएर डिस्टेन्स बिट्विन AB इज इक्वल टु अब हामीलाई थाहा भएको फर्मुला के त भन्दा x2 माइनस x1 को स्क्वायर अनि प्लस y2 माइनस y1 को स्क्वायर अनि त्यसो भने अब x2 x1 र y2 y1 को भ्यालु राख्ने त्यो भनेको सिम्पली x2 को भ्यालु चाहिँ 4 अनि त्यसपछि x1 को भ्यालु चाहिँ 1 4 माइनस 1 को स्क्वायर अनि प्लस y2 को भ्यालु चाहिँ 3 अनि y1 को भ्यालु चाहिँ 1 अब त्यसो हो भने 4 माइनस 1 कति 3 स्क्वायर अनि प्लस 3 माइनस 2 1 भनेको 2 को स्क्वायर सिम्पली अब कति आयो त भन्दा 3 को स्क्वायर भनेको 9 अनि प्लस 4 दैट मिन्स 13 रुट ओभर 13 आयो देयरफोर A देखि B सम्मको पोइन्टको लेन्थ चाहिँ कति रहेछ रुट ओभर 13 युनिट्स रहेछ युनिट सेन्टिमिटर मिटर हुँदैन मैले भनेको छु युनिट्सको फर्ममा लेख्ने यो लेन्थको युनिट हो सो AB को लेन्थ चाहिँ कति रहेछ अथवा दुईवटा पोइन्ट A र B पोइन्ट बीचको डिस्टेन्स चाहिँ कति रहेछ त भन्दा रुट ओभर 13 युनिट्स रहेछ यहाँनिर कुनै पनि लाइनको लेन्थको कुरा गरौँ अथवा दुईवटा पोइन्ट बीचको डिस्टेन्सको कुरा गरौँ दैट इज द सेम थिङ हामीले चाहिँ यही डिस्टेन्स फर्मुला युज गरेर हामीले के गर्ने हो त फाइन्ड आउट गर्ने हो यो डिस्टेन्स फर्मुला भोलि पर्सि हामीले अर्को एक्सरसाइजको लागि सेक्सन फर्मुलाको पनि कुरा गर्छौँ सेक्सन फर्मुलाको कुरा मैले जोड्नै पर्ने हुन्छ पछि पनि धेरै इम्पोर्टेन्ट हुन्छ अहिले त हामीले यहाँनिर पढ्दैनौँ सेक्सन फर्मुला भनेको एउटा कुनै पोइन्टले एउटा लाइन सेगमेन्टलाई कुनै रेसियोमा डिभाइड गर्ने पोइन्ट निकाल्ने फर्मुलालाई चाहिँ हामीले सेक्सन फर्मुला भन्ने हो त्यसको कुरा हामी पछि नै गरौँला जस्तो सेन्ट्रोइड फर्मुलाहरू पनि छन् सबै कुराहरू छन् हामी बिस्तारै पढ्दै जानेछौँ है त सो डिस्टेन्स फर्मुला चाहिँ अहिले हामीले लेख्नुपर्ने डिस्टेन्स फर्मुला यो त हामीले कसरी डिराइभ गर्ने रहेछ भनेर मैले एउटा मात्रै दिएको बुकबाट लेख्नु छ भने लेख्ने अथवा यही कुराहरूलाई चाहिँ एउटा रफ बनाएर चाहिँ लेख्ने है लेख्न सकिन्छ एउटा कन्सेप्ट बनाउने त्यसमा समस्या होइन अहिलेको लागि मेजर कुरा चाहिँ हाम्रो के हो त भन्दा डिस्टेन्स फर्मुला है यहाँनिर म यहाँ लेखिदिन्छु त्यही फेरि म यहाँ फर्मुला लेखिदिन्छु है फर्मुला चाहिँ लेख्ने एकदम
फर्मुला चाहिन्छ, त्यही फर्मुलाको बेसिसमा हाम्रो यो एक्सर्साइज हो। त्यही फर्मुला भएन भने फेरि हामीलाई समस्या हुन्छ है। सो अब यहाँनिर हेरौँ त, let A and B be any 2 points on the plane भनेर पनि भने हुन्छ अथवा कोअर्डिनेट प्लेन भने पनि हुन्छ, having coordinates के त भन्दा x1 y1 a को कोअर्डिनेट्स एन्ड b को कोअर्डिनेट्स चाहिँ के छ त भन्दा x2 y2, then the distance between the points A and B can be calculated by using formula के त भन्दा AB इज इक्वल टू पोइन्ट ए र बी भएको हुनाले एबी लेखेको, पी र क्यू भएको भए यहाँ पीक्यू हुन्थ्यो है। सो के हुँदो रहेछ त भन्दा x को x2 माइनस x1 को स्क्वायर अनि प्लस y2 माइनस y1 को स्क्वायर, यो हामीले लेखिहाल्ने है। यो चाहिँ हाम्रो फर्मुला, डिस्टेन्स फर्मुला एकदमै लेख्ने हो। यो डिस्टेन्स फर्मुला लेख्ने अनि त्यसपछि यो फिगर बनाउने अनि त्यसपछि यहाँसम्म लेख्ने ल। अनि यो बनाउन मन लाग्छ भने बनाउने, नत्र हाम्रो यो कन्सेप्ट भइ नै हाल्यो। हामीले धेरै कुरा नबुझे पनि अब बिस्तारै सबै कुराहरू हामी बुझ्दै जानेछौँ है त। अब हामी अर्को एउटा कुरा गरौँ, इम्पोर्टेन्ट कुरा छ त्यो पनि यहाँनिर हामीले डिस्टेन्स फर्मुला युज गरेर चाहिँ कोलिनियरको कन्डिसनलाई हामीले प्रुभ गर्न सक्छौँ। त्यो कोलिनियर भनेको के हो र त्यसलाई हामीले कसरी देखाउने डिस्टेन्स फर्मुला युज गरेर भन्ने कुरा गरौँ। कन्डिसन फर कोलिनियर है, कोलिनियर बाई युजिङ के त डिस्टेन्स फर्मुला। हामीले अरू तरिकाले पनि कोलिनियरको कन्डिसनलाई त देखाउन सक्छौँ। यसमा चाहिँ हामीले बाई युजिङ डिस्टेन्स फर्मुला अरू के तरिका हुनसक्छ भन्ने कुरा पनि हामी पछि कोअर्डिनेट जियोमेट्री पढ्दै जाँदाखेरि चाहिँ गर्ने नै छौँ है त। सो यसमा चाहिँ पहिला हामीले बुझ्नु पर्यो के त भन्दा कोलिनियर भने के भन्ने कुरा। जस्तो यो कोलिनियर भनेको चाहिँ जस्तो एउटा स्ट्रेट लाइन छ र यो एउटा स्ट्रेट लाइन छ एबी है। अब यहाँ ए र बी त दुईटा इन्ड पोइन्ट भइहाल्यो स्ट्रेट लाइनको। एउटा स्ट्रेट लाइन छन् भने यो इन्ड पोइन्ट र इनिसियल पोइन्ट त हुने नै भइहाल्यो। अब यहाँनिर यो कोलिनियरको कन्डिसन अथवा कोलिनियर भने के त भन्दा जस्तो कोलिनियर पोइन्ट्सको कुरा गरौँ। कोलिनियर पोइन्ट्स भनेको चाहिँ कस्तो पोइन्ट्सहरू भन्ने एउटै स्ट्रेट लाइनमा पर्ने पोइन्ट्सहरू। एबी भयो, लेट्स से यहाँनिर सी भन्ने पोइन्ट छ, अर्को एउटा डी भन्ने पोइन्ट होला। यहाँनिर हाम्रो 3 वटा पोइन्ट्सको मात्रै कुरा गर्छौँ। यदि यो 3 वटा पोइन्ट्सहरू एबिसी पोइन्ट चाहिँ कोलिनियर पोइन्ट्सहरू हो भने तिनीहरू चाहिँ एउटै स्ट्रेट लाइन, यो स्ट्रेट लाइन तलमाथि भएको हुँदैन है, तलमाथि भएको हुँदैन। फेरि एकदमै स्ट्रेट लाइन भनेको कतै अलिकति पनि 0.12 डिग्री पनि तलमाथि कहीँनिरबाट पनि नबङ्गेको है, बेन्ड नभएको त्यस्तो खालको स्ट्रेट लाइन। यदि यो 3 वटा पोइन्ट चाहिँ सेम स्ट्रेट लाइनमा पर्छ, एउटै स्ट्रेट लाइनमा पर्छ भने तिनीहरूलाई हामीले के भन्ने हो त भन्दा कोलिनियर पोइन्ट्स भन्ने हो, अथवा द्याट इज द कन्डिसन फर कोलिनियर। र यो कन्डिसनलाई अथवा कोलिनियरको कन्डिसनलाई चाहिँ हामीले डिस्टेन्स फर्मुला युज गरेर कसरी प्रुभ गर्छौँ भने जस्तो यहाँनिर एदेखि बीसम्म, सपोज एदेखि बीसम्म हामी भनौँ सपोज 10 सेन्टिमिटर छ, सेन्टिमिटरको कुरा गरेर गरौँ है एकैचोटिलाई। हामी यसलाई लङ लास्टिङ राख्दैन, एउटा कन्सेप्ट बिल्डअप गर्नको लागि मात्रै हो। अब यहाँ एदेखि 6 सेन्टिमिटर छ, अनि त्यसपछि अनि सीदेखि बीसम्म चाहिँ कति छ 4 सेन्टिमिटर छ भने यहाँनिर चाहिँ के हुनुपर्छ भन्दा 6 + 4 = टोटल लेन्थ जति छ त्यति हुनुपर्छ। अथवा यो सी भन्ने पोइन्ट अलिकति पनि माथि भइदिएको भए त्यो कन्डिसनलाई सेटिस्फाई गर्दैन थियो होला। यहाँनिर चाहिँ के गर्यो त भन्दा सिम्पली यहाँदेखि यहाँसम्म 6, यहाँदेखि यहाँसम्म 4, 6 + 4 10
भनेको यो पार्ट र यो पार्टलाई एड गर्दाखेरि कति आयो 10 सेन्टिमिटर आयो। त्यो कति बेला मात्रै पोसिबल हुन्छ डिस्टेन्सको केसमा भन्दा यदि तीनवटै पोइन्ट्सहरू कोलिनियर छ भने। यदि यो सी भन्ने पोइन्ट चाहिँ यहाँनिर भइदिएको भए, यो स्ट्रेट लाइनमै नभइदिएको भए यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ 7 हुन सक्थ्यो होला, यहाँदेखि यहाँसम्म 5 हुन सक्थ्यो होला। 7 + 5 चाहिँ पुग्न त कहाँ पुग्यो, बीमै पुग्यो, तर 7 + 5 = 12 हुन्थ्यो होला। सो यो पोइन्टभन्दा बाहिर पर्ने यो लाइनभन्दा बाहिर पर्ने पोइन्ट चाहिँ कोलिनियर पोइन्ट हुन सक्दैन। सो यहाँनिर चाहिँ बुझ्नुपर्ने के रहेछ त भन्दा त्यस्तो पोइन्टहरूलाई कोलिनियर पोइन्ट भन्ने जति बेला चाहिँ तिनीहरू चाहिँ सेम पोइन्टमा पर्छन्, सेम लाइनमा पर्छन् है त। सेम स्ट्रेट लाइनमा पर्ने पोइन्ट्सहरूलाई चाहिँ हामीले के भन्ने हो त भन्दा कोलिनियर पोइन्ट्स भन्ने हो। र यसको यो कति बेला मात्रै पोसिबल हुँदो रहेछ त भन्दा एदेखि सी सम्मको डिस्टेन्स प्लस सीदेखि बी सम्मको डिस्टेन्स = एदेखि बी सम्मको डिस्टेन्स, टोटल डिस्टेन्स = AC + CB भयो भने यो नै हाम्रो के हो त भन्दा कन्डिसन फर कोलिनियर, जसलाई चाहिँ हामीले डिस्टेन्स फर्मुला युज गरेर चाहिँ प्रुभ गर्न सक्छौँ। हेर्ने है त, एदेखि सी सम्मको यसको कोअर्डिनेट्स र यसको कोअर्डिनेट्स दिएको होला र हामीलाई भन्ला यो पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर देखा भन्ला। यहाँ हेर्ने है फेरि पनि ए पोइन्ट्सको कोअर्डिनेट्स, सी भन्ने पोइन्ट्सको कोअर्डिनेट्स, बी भन्ने पोइन्ट्सको कोअर्डिनेट्स देला र क्वेसनले के भन्ला त भन्दा सो द्याट दिस 3 पोइन्ट्स आर कोलिनियर भनेर भन्यो भने अब के गर्ने त भन्दा ए र सी को डिस्टेन्स निकाल्ने, सी र बी को डिस्टेन्स निकाल्ने र ए र बी को डिस्टेन्स निकाल्ने, तीनटै डिस्टेन्स निकाल्ने है। अनि सबभन्दा ठुलो डिस्टेन्स कुन छ त्यो = सानो डिस्टेन्स जुन चाहिँ सानो जुन पोइन्ट बिचको डिस्टेन्स जुन छ नि त्यो एड गर्दा चाहिँ सबभन्दा ठुलो डिस्टेन्ससँग इक्वल आउनु पर्यो। डिस्टेन्स फर्मुला युज गरेर हामीले त्यसरी कोलिनियरको कन्डिसनलाई देखाउन सक्छौँ। र अब हामीहरूले यहाँनिर चाहिँ यही डिस्टेन्स फर्मुलाहरू युज गरेर लङ टाइपको क्वेसन पनि सल्भ गर्नुपर्ने हुन्छ। जस्तो त्यस्तो क्वेसन्सहरूमा चाहिँ कस्तो हुन्छ भन्दा नि सपोज यहाँनिर भन्दैला र एउटा ट्रायंगल छ, ट्रायंगल ABC छ र तिनीहरूको भर्टेक्सको कोअर्डिनेट्सहरू, हियर द कोअर्डिनेट्स अफ द भर्टिसेस अफ द ट्रायंगल ABC आर सपोज 1,2, अर्को बी भन्ने पोइन्टको अथवा भर्टेक्सको कोअर्डिनेट्स 3,4 अनि यसको चाहिँ सी भन्ने पोइन्ट्सको चाहिँ सी भन्ने भर्टेक्सको कोअर्डिनेट्स चाहिँ 5,6 अरे। अनि के भन्दैला त भन्दा सो द्याट दिस पोइन्ट्स अर दिस कोअर्डिनेट्स रिप्रेजेन्ट्स द इक्विलेटरल ट्रायंगल भन्दैला, अथवा सो द्याट दिस पोइन्ट्स रिप्रेजेन्ट्स द अथवा कोअर्डिनेट्स अफ दिस पोइन्ट्स रिप्रेजेन्ट्स द आइसोसेलस ट्रायंगल भन्दैला, स्केलेन ट्रायंगल भन्दैला। त्यस्तो टाइपको क्वेसन्सहरू हामीले प्रुभ गर्नुपर्छ। त्यति बेला हामीले के गर्छौँ त भन्दा यो पोइन्ट्सहरूलाई युज गरेर, यही पोइन्ट्सहरूलाई अथवा यो कोअर्डिनेट्सहरू हो यिनीहरू, यो कोअर्डिनेट्सहरूलाई युज गरेर चाहिँ हामीले एदेखि बी सम्मको डिस्टेन्स, बीदेखि सी सम्मको डिस्टेन्स र एदेखि सी सम्मको डिस्टेन्स हामीले डिस्टेन्स फर्मुला युज गरेर सल्भ गर्छौँ। र त्यति बेला सपोज यिनीहरूको चाहिँ सेम आइदियो, युनिट्स यता पनि 5 युनिट्स यता पनि 5 युनिट्स, सबैतिर 5 युनिट्स आयो भने डिस्टेन्स फर्मुला युज गरेर सबैको डिस्टेन्स चाहिँ सेम आइदियो, एदेखि बी सम्म, बीदेखि सी सम्म, एदेखि सी सम्म यसरी सेम आइदियो लेन्थ भने यिनीहरूको डिस्टेन्स भने हामीले त्यति बेला के भन्न सक्छौँ त भन्दा देयरफोर दिस पोइन्ट्स रिप्रेजेन्ट्स द इक्विलेटरल ट्रायंगल सिन्स AB = BC = AC, सबैको डिस्टेन्स अथवा लेन्थ सेम भएको हुनाले चाहिँ द्याट रिप्रेजेन्ट्स द इक्विलेटरल ट्रायंगल। अब स्केलेन ट्रायंगल प्रुभ गर्नु भनेर भन्यो भने अनि त्यसपछि यसमा के हुन्छ त दुईवटा साइडको लेन्थ इक्वल छ भने हामीले सिम्पली भन्न सक्छौँ त के भन्दा दिस पोइन्ट्स रिप्रेजेन्ट्स द भर्टिसेस अफ द स्केलेन ट्रायंगल आइसोसेलस ट्रायंगल हामीले भन्न सक्यौँ। अब कुनै पनि साइडको लेन्थ इक्वल आएन भने वी क्यान से द्याट the coordinates these points represents the vertices of the scalene triangle or simply it represents the scalene triangle। हामीले त्यो तरिकाले भन्न सक्छौँ। त्यस्तो टाइपको क्वेसन्सहरू गर्नुपर्छ। योसँग अझै हाम्रो रेक्टेंगलको लागि अनि त्यसपछि रोम्बसको लागि, प्यारालेलोग्रामको लागि, स्क्वायरको लागि हामीले सबैको लागि युज गर्न सक्छौँ। र त्यो सबैको लागि चाहिँ म कन्डिसन के हो, कस्तो लेन्थ निकाल्नुपर्छ भनेर साइडमा स्क्रिनमा सानो उसमा राखिदिन्छु। यहाँ हेर्ने के कुरा निकाल्ने, जस्तो मैले यहाँ भने अघि एउटा इक्विलेटरल ट्रायंगल प्रुभ गर्नु छ बाइ युजिङ दिस भर्टिसेस भने डिस्टेन्स फर्मुला युज गरेर सबैको लेन्थ निकाल्ने। त्यो लेन्थ निकाल्दै गर्दाखेरि सबैको डिस्टेन्स, लेन्थ भन्नुको अर्थ चाहिँ डिस्टेन्स सबैको डिस्टेन्स चाहिँ सबै साइडको डिस्टेन्स चाहिँ सेम आयो भने द्याट इज सेड टु बी द इक्विलेटरल ट्रायंगल। दुईटा साइडको मात्रै डिस्टेन्स इक्वल आयो भने द्याट इज सेड टु बी द आइसोसेलस ट्रायंगल। कुनै पनि साइडको लेन्थ इक्वल आएन भने द्याट इज सेड टु बी द
के त भन्दा स्केलाइन ट्रायंगल। सो त्यही तरिकाले चाहिँ हामीले अरू सबै जियोमेट्रिकल फिगरहरूको साइडहरूको लेन्थ निकालेर चाहिँ तिनीहरूको प्रपर्टिजको बेसिसमा है, तिनीहरूको प्रपर्टिजको बेसिसमा तिनीहरूको साइडको लेन्थहरू निकालेर चाहिँ हामीले के भन्न सक्छौँ, यो स्क्वायर हो कि रेक्टेङ्गल हो कि अर्को के प्यारालेग्राम हो कि रोम्बस हो कि के हो भन्ने कुराहरू हामीले सजिलै क्याल्कुलेट गर्न सक्छौँ। द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड। र ती सबै क्वेसन्सहरू चाहिँ लङ क्वेसनमा आउने टाइपको क्वेसन हो। र अब हामी यति कुरा गर्दा गर्दै एक्सर्साइजलाई स्टार्ट गर्छौँ है त। एक्सर्साइजमा आज हामी थोरै एक दुईवटा क्वेसनको डिस्टेन्स निकाल्छौँ डिस्टेन्स फर्मुला युज गरेर, त्यसपछि हामी अगाडि बढ्छौँ अर्को क्लासमा चाहिँ है त। सो यहाँनिर मेन कुरा चाहिँ डिस्टेन्स फर्मुला हो, एकदमै कन्फ्युजन नहोस् कतैबाट पनि। र त्यो कन्डिसन फर कोलिनियर भइ नै हाल्यो। अनि लङ क्वेसनमा कस्तो कस्तो क्वेसन आउँछन् त्यो कुराहरू मैले यहाँनिर भनि नै हालेँ। यो कुरा हामीले जान्नै पर्छ है त। अब हामी यहाँनिर एक्सर्साइज स्टार्ट गरौँ है त। यहाँ क्वेसन नम्बर 1ले के भन्छ त भन्दा फाइन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट्स भनेर भन्छ। ए नम्बरको लागि हेरौँ, म फेरि पनि क्वेसन लेख्छु यहाँनिर 2,1 अनि त्यसपछि यहाँनिर 6,4। अलिकति ल्याङ्ग्वेज बढी हुन्छ कोअर्डिनेट जियोमेट्रीमा है, त्यो कुरा चाहिँ हामीले अहिले बुझिराखौँ। ल्याङ्ग्वेज अलिकति लेख्नै पर्ने हुन्छ धेरै ठाउँमा हामीले है। यहाँनिर चाहिँ दुईवटा पोइन्ट छ, यो पोइन्टको नाम थाहा छ हामीलाई? थाहा छैन। यो जस्तो यो पोइन्ट भन्यो, यो चाहिँ एउटा के हो त 2,1 हो, अनि चाहिँ यो के हो त अर्को पोइन्ट चाहिँ 6,4 हो। यो नाम बिनाको पोइन्ट्स भयो क्या। यस्तो चाहिँ हामीले नगर्ने, यस्तै नछोड्ने। हामीलाई सजिलो के हुन्छ त भन्दा यो पोइन्टको कुनै नामहरू भयो भने, पोइन्ट ए पोइन्ट बी नेमहरू भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। सो द्याट हामीले लेट गरेर चाहिँ के गरिदिने, नेमिङ गरिदिने। यहाँनिर चाहिँ दुईवटा कोअर्डिनेट्स त दिएको छ, तर यो कुन पोइन्टको कोअर्डिनेट्स भन्ने ए भन्ने पोइन्टको, अनि यो चाहिँ बी भन्ने पोइन्टको कोअर्डिनेट्स भन्ने। सो त्यही भएर चाहिँ हामीले अब सोल्युसन गर्दै गर्दाखेरि के भन्ने त भन्दा लेट ए चाहिँ बाहिर ए 2,1 एन्ड बी 6,4 बी द गिभन पोइन्ट्स, अब यहाँनिर ए र बी दुईवटा पोइन्ट भइसकेपछि यो दुईवटाको बिचको डिस्टेन्स हामीले निकाल्नु पर्ने छ। र त्यो निकाल्नको लागि हामीले के गर्नु पर्यो त भन्दा बाई युजिङ डिस्टेन्स फर्मुला गर्नु पर्यो है त। देन बाई युजिङ डिस्टेन्स फर्मुला, बाई युजिङ डिस्टेन्स फर्मुला है। डिस्टेन्स फर्मुला लेख्ने एकचोटि। डिस्टेन्स फर्मुला कुन पोइन्टको बिचमा डिस्टेन्स निकाल्न लागेको हामीले, यसमा चाहिँ हामीले डिस्टेन्स के को बिचमा निकाल्ने हो त भन्दा ए र बी पोइन्टको बिचमा। द्याट्स वाइ एबी इज इक्वल टु, यहाँनिर पी र क्यू भन्ने पोइन्ट हामीले मानेका छौँ भने यहाँ पी क्यू लेखिदिने है त। अनि फर्मुला त हामीले जे पढेका छौँ त्यही नै लेख्ने हो। त्यो भनेको x2 माइनस x1 को स्क्वायर अनि प्लस y2 माइनस y1 को स्क्वायर। अब यहाँ कन्फ्युजन के होला त भन्दा x2 को भ्यालु के, x1 को भ्यालु के, या y2 को भ्यालु के, y1 को भ्यालु के। कन्फ्युजन के नहोस् त भन्दाखेरि यसलाई x1 y1 मान्दा पनि हुन्छ, यसलाई x1 y1 मान्दा पनि हुन्छ। एउटालाई x1 y1 मान्यो भने अर्कोलाई x2 y2 मान्ने। र सजिलोको लागि चाहिँ हामीले ए देखि बी पोइन्टको बिचको डिस्टेन्स निकाल्न खोजेको भने ए को लागि चाहिँ x1 y1 मान्ने, सजिलोको लागि मात्रै है। अनि यसलाई चाहिँ x2 y2 मान्ने। फेरि यसलाई चाहिँ x2 y2, यसलाई चाहिँ x1 y1 मान्दा बिग्रिने भन्ने हुँदैन है त। अब यहाँ x1 y1 भन्नुको अर्थ x1 को भ्यालु भनेको 2 हो, y1 को भ्यालु 1 हो है। यहाँ कन्फ्युजन नहोस्। x2 को भ्यालु 6 कमाभन्दा अगाडिको, अनि y2 को भ्यालु चाहिँ 4। सो x कम्पोनेन्ट चाहिँ जहिले पनि अगाडि हुन्छ, y कम्पोनेन्ट जहिले पनि पछाडि हुन्छ। अब यहाँ x2 कति छ त्यो हेरौँ त, भ्यालुजहरू राखिदिउँ। अब x2 हाम्रो 6 छ, अनि x1 चाहिँ कति छ त 2 छ, त्यसको स्क्वायर। अनि प्लस y2 कति छ त भन्दा 4 छ, अनि y1 चाहिँ कति छ 3 छ, यसको स्क्वायर। सिम्पली अब 6 माइनस 4 पहिला सब्ट्र्याक्ट गरिहाल्ने, पहिला भित्रको सोल्युसन गर्ने। त्यो भनेको 4 को स्क्वायर अब, अनि त्यसपछि 4 माइनस 1 3 को स्क्वायर। सिम्पली 4 को स्क्वायर 16 अनि प्लस 3 को स्क्वायर 9। अब यहाँनिर अलिकति म यतातिर सल्भ गरेँ। रुट ओभर 16 प्लस 9 भनेको 25, 25 भनेको 5 को स्क्वायर, स्क्वायर गट द स्क्वायर रुट, द्याट मिन्स इट इज 5 युनिट्स। सो देयरफोर AB, ए र बी पोइन्ट हो नि त, ए र बी पोइन्ट हो। देयरफोर AB इज इक्वल टु 5 युनिट्स। अझै ल्याङ्ग्वेजमा लेख्न सकियो। देयरफोर द डिस्टेन्स बिट्विन द पोइन्ट्स यहाँ लेख्ने। देयरफोर द डिस्टेन्स बिट्विन द रिक्वायर्ड डिस्टेन्स अझ लेख्दा पनि हुन्छ। द रिक्वायर्ड डिस्टेन्स बिट्विन द पोइन्ट्स दिस एन्ड दिस इज 5 युनिट्स भनेर लेख्दा भयो। अथवा द डिस्टेन्स बिट्विन द पोइन्ट्स ए 2,1 एन्ड बी 6,4 इज 5 युनिट्स। जसरी लेख्नु मन लाग्छ यहाँ लेख्ने है त। मैले यहाँनिर अहिले लेख्दिनँ, ट्राई गर्ने त्यो कुराहरू लेख्न सकिन्छ। अनि त्यसपछि यो फिगर पनि बनाउँदा त हुन्छ, यस्तो फिगरहरू नबनाउँदा पनि केही समस्या हामीलाई हुँदैन है। सो अब यसै गरिकन बी नम्बर ट्राई गर्ने आफै। म यहाँनिर सी नम्बर गरिदिन्छु र डी नम्बर पनि गरिदिन्छु है। त्यसमा हामीलाई कुनै समस्या नहोला जस्तो लाग्छ। यहाँ माइनसले कन्फ्युजन नहोस् है। फेरि यहाँ यो माइनस छ, यहाँनिर माइनसले कन्फ्युजन नहोस्। यो गरेपछि आफै धेरै थोरै हामी बुझि नै हाल्छौँ। सी नम्बरको क्वेसन त यही नै भइहाल्यो। सोल्युसन अब लेट गर्ने। लेट
ए र बी यसमा एबी नमान्नु, यसलाई पिक्यू मानिदिउँ है। पी 8, यो पी भन्ने पोइन्टको कोअर्डिनेट्स हो यो 8,-8,-7 लेट गरेको है मानेको, एन्ड क्यू -4,-4 स्मल लेटरले कहिले रिप्रेजेन्ट नगर्ने है पोइन्टलाई, जुन चाहिँ क्यापिटल अल्फाबेटिकल लेटर जुन छन् तिनीहरूले चाहिँ रिप्रेजेन्ट गर्ने। बी द टु गिभन पोइन्ट्स, बी द गिभन पोइन्ट्स अर बी द 2 पोइन्ट्स मात्रै लेख्दा पनि हुन्छ है त। सो देन बाई युजिङ डिस्टेन्स फर्मुला, बाई युजिङ डिस्टेन्स फर्मुला अब यहाँ के लेख्ने, पिक्यू लेख्ने है। अनि डिस्टेन्स फर्मुला चाहिँ के हो त भन्दा x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर है। अब त्यसपछि चाहिँ अनि यसमा चाहिँ के हुन्छ त भन्दा x2 चाहिँ कति, अब यो x1 y1 मान्ने यसलाई, अनि त्यसपछि x2 y2, यसलाई रफमा यसरी कुन के हो भन्ने कन्फ्युजन लाग्छ भने यस्तो गर्ने है। x2 भनेको के छ -4, अनि यहाँ माइनस छ, फेरि यहाँ के छ -8, x1 भनेको के छ -8। एकचोटि म भित्र स्मल ब्राकेट युज भएको छ, म बाहिर कर्ली ब्राकेट युज गर्दै है, त्यो कन्फ्युजन फेरि आउला भनेर चाहिँ। अनि यहाँ मैले यहाँ भित्र माइनस किन युज गर्नु पर्यो, ब्राकेट किन युज गर्नु पर्यो त भन्दा यहाँ माइनस छ, फेरि -8 आयो कि, माइनस इन्टु माइनस अहिले प्लस हुन आउँछ, द्याट्स वाइ मैले यहाँ ब्राकेट युज गरेँ, नत्र यहाँ सिधै माइनस इन्टु माइनस +8 गर्दा पनि हुन्छ, त्यसमा समस्या होइन हामीलाई। अनि फेरि y2 भनेको के छ -4 छ, अनि त्यसपछि फेरि माइनस, अनि त्यसपछि y1 भनेको के छ त भन्दा -7 छ है यो कुरा, अनि फेरि यसको स्क्वायर पनि यहाँनिर छँदै नै छ। सो अब सिम्पली यहाँ हेरौँ है, -4 माइनस इन्टु माइनस +8, अब दुईवटा ब्राकेट राखिराख्नु पर्दैन, यो त त्यत्तिकै हटिहाल्यो, माइनस इन्टु माइनस +8 गरेपछि, अनि -4 अनि +7 यसको पनि स्क्वायर। सिम्पली अब यसमा पनि हेरौँ त, -4 + 8 भनेको 4 को स्क्वायर, अनि प्लस यो चाहिँ 3 को स्क्वायर, -4 + 7 भनेको 4 को स्क्वायर 16, अनि प्लस 3 को स्क्वायर 9, 16 + 9 चाहिँ के हो त 25 हो। 25 √25 भनेको के आउँदो रहेछ बाहिर 5 आउँदो रहेछ, देयरफोर PQ = 5 युनिट्स है। यहाँ किन 25 भनेको फेरि के हो 5 स्क्वायर नै हो, स्क्वायर रुट काट्यो 5 आउने भयो कि, देयरफोर PQ = 5 युनिट्स यतिकै लेख्दा पनि भयो, अनि ल्याङ्ग्वेजमा पनि लेख्दिने बेटर। देयरफोर द रिक्वायर्ड डिस्टेन्स अथवा द डिस्टेन्स बिट्विन द पोइन्ट्स दिस एन्ड दिस आर P -8, -7 एन्ड Q -4, -4 इज 5 युनिट्स भनेर लेख्दा हुन्छ है। जसरी कम्फर्टेबल लाग्छ त्यो त्यसरी नै लेख्ने, समस्या हामीलाई कहीँनिर हुँदैन। अब डी नम्बरको कुरा गरौँ, डी नम्बरको सोल्युसन गरौँ है त हामी। सो आजको लागि हामी यति मात्रै गर्छौँ, धेरै केही पनि गर्दैनौँ अहिले। सो यति मात्रै सिकिरहँदाखेरि भोलिको क्लासमा हामीले अझै धेरै क्वेसन्सहरू सल्भ गर्ने नै छौँ है त। B, A मानौँ है त अब यसलाई चाहिँ। अब यसमा चाहिँ x1 y1 यो भयो, अनि x2 y2 चाहिँ यो भयो है। अनि त्यसपछि यसमा चाहिँ अब कम्प्लिटली यहाँबाट सल्भ गरौँ, अरू त सेम नै हुन्छ, पोइन्ट PQ नै छ। x2 भनेको के छ, x2 भनेको B छ, अनि x1 भनेको के छ A छ, यसको स्क्वायर प्लस, अनि y2 भनेको के छ A छ, अनि माइनस, अनि त्यसपछि y1 भनेको के छ B छ। भनेको सिम्पली यो के भयो त B - A को होल स्क्वायर अनि A - B को होल स्क्वायर। सो यो B - A को होल स्क्वायर भनेको A - B को होल स्क्वायर जस्तै हो, यो A स्क्वायर -2A अनि B भनेको यो A यो B जस्तो, A - B को होल स्क्वायर जस्तो, अनि त्यसपछि यो A को स्क्वायर है, B को स्क्वायर भन्दाखेरि अब A - B को होल स्क्वायर त्यो त फर्मुला सिम्पली उनी भइहाल्यो, हामीले पढ्ने गरेकै फर्मुला भइहाल्यो है। अनि A स्क्वायर -2AB + B स्क्वायर है। अनि त्यसपछि अब यहाँ हेरौँ त, कन्फ्युजन हुँदैन भने काटिने कुनै छ त छैन त, मलाई काटिन्छ जस्तो लाग्दै थियो त, कुनै नकाटिने रहेछ। A स्क्वायर + A स्क्वायर, मैले A लाई चाहिँ अल्फाबेटिकल उसमा अगाडि लेखेँ, पछाडि लेख्दा पनि बिग्रिने त होइन। B स्क्वायर + B स्क्वायर 2B स्क्वायर, अनि त्यसपछि अनि -2 इन्टु AB भनेको -2 अनि BA छ, यो भनेको सिम्पली -2AB नै लेख्न पाइयो, सबै मल्टिप्लाईमा छ, अगाडि पछाडि यसरी लेख्न पाइयो अल्फाबेटिकल अर्डरमा। -2AB हो, यो पनि -2AB -4AB, यही नै होला एन्सर है, यही नै हाम्रो यति नै एन्सर हो। देयरफोर PQ = √2A स्क्वायर + 2B स्क्वायर -4AB है, यही नै हाम्रो एन्सर हुन आउँछ। सो यही युनिट लेख्ने, अझै यसमा पनि युनिट्स लेखिदिने है,
किनभने यही नै यति नै हो अब एन्सर। यहाँनिर कुनै एउटा भ्यालु किन आएन त भन्दा यहाँ हामीसँग के छ, ए र बीको फर्ममा छ। यहाँ मैले बी नम्बर गरिदिएन, डिस्टेन्स निकाल्ने ट्राई गर्ने है। सो अर्को क्लासमा हामी अझै धेरै क्वेसन्सहरू सल्भ गर्नेछौँ। आज मैले एउटा मात्रै क्वेसन सल्भ गरेँ। यहाँनिर हामीले कन्सेप्टको कुरा गऱ्यौँ मात्रै। के जान्यो त भन्दा कस्तो कुराहरू, कस्तो क्वेसन्सहरू हामीले यसमा सल्भ गर्छौँ, पढ्छौँ भन्ने कुराहरूको मात्रै अहिले इन्फर्मेसन हो यो भिडियोमा चाहिँ। र यो एक्सर्साइजको बारेमा हामीले पढि नै हाल्यौँ। अब धेरै थोरै हामी अगाडिको क्लासमा अब पढ्दै जानेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब म बिदा चाहन्छु। आजको लागि चाहिँ यति नै। बाई बाई।